दोस्रो अध्यायको कथा श्रवण गर्नेछौँ। भगवान नारायणले गरुडलाई बताउँदै हुनुहुन्छ। गरुडजीले सोध्नुभयो अगाडि, कीदृशो यमलोकस्य पन्था भवति दुःखद। हे केशव, हे भगवान नारायण, यमलोकको मार्ग चाहिँ कति दुःखदायी छ, कति कष्टदायी छ, त्यो बारेमा पनि म जान्न चाहन्छु। सबै कुरो बताइदिनुहोस्। व्यक्ति कसरी मर्छ, मरे पछाडि कति दिनमा चाहिँ उसको शरीर बन्छ र कति बेला यमराजका दूतहरू आएर घिसार्छन् भन्नेसम्म त मैले बुझेँ। त्यहाँभन्दा अगाडि व्यक्ति पितृ कहिले बन्छ, मुक्त कहिले हुन्छ र कसरी उसले यात्रा गर्नुपर्छ। जुन व्यक्ति चाहिँ पाप कर्म गर्नमा कहिल्यै डराउँदैन, एउटा पापमाथि अर्को पाप कर्म गरिरहन्छ भने त्यो व्यक्तिको यात्राको बारेमा मलाई बताउनुहोस्। पापीहरू त्यहाँ कसरी जान्छन् त्यो सबै कुरो बताउनुहोस् भनेर सोध्नुभयो। भगवान नारायण भन्नुहुन्छ, हे गरुड, महान दुःख दिने यममार्गको विषयमा म तिमीलाई भन्दछु। मेरो भक्त भएर पनि तिमी यसलाई सुनेर पूर्ण ध्यान दिएर सुन्यौ भने थरथरी काम्ने छौ। यममार्गको रुखको कुनै छाया छैन जहाँ प्राणी विश्राम गर्न सकुन्। त्यस यममार्गमा अन्न आदि जब व्यक्ति मर्छ, मरिसकेपछि 13 दिनको दिन पुग्छ। 13 दिन पुगिसकेपछि उसलाई जब यमराजका दूतहरू आउँछन्, आएर हेर्दैखेरि डरलाग्दा यमराजका दूतहरूले त्यो जीवलाई पकड्छन्। पकडेर घिसार्न लागेको बेला त्यो जीवले घरतिर फर्किएर हेर्न लाग्छ। त्यति बेला यमराजका दूतहरूले भन्छन्, कसलाई हेर्दैछस् त? हिजोसम्म तैँले सम्झिनस् मर्ने बेलामा उसले मलाई एक समय छोडिदिनुहोस् भन्दा तेरो लागि मैले धेरै समय छोडेको छु, अब छोड्नेवाला छुइनँ। घिसार्दै लिएर जान्छन्। जहाँ घिसार्न सुरु गर्छन् उसले आफ्नो घर परिवार सम्झन्छ, आफ्नो इष्टमित्र सम्झन्छ, आफूले गरेको नराम्रो कर्म सम्झन्छ। मैले जुन छोराको लागि, जुन छोरीको लागि, जुन परिवारको लागि सबै कुरो समर्पण गरेको थिएँ, तर आज उनीहरू केही पनि काम लाग्नेवाला होइन रहेछन्। जुन कुरो काम लाग्छ त्यो कुरो पनि मैले सङ्ग्रह गरेको थिएँ भने, पुण्य कर्महरूको पनि मैले सञ्चय गरेको थिएँ भने आज मैले यस्तो दुःख भोग्नु पर्दैन थियो होला, आज मैले यस्तो कष्ट भोग्नु पर्दैन थियो होला। हे भगवान, मैले जानिनछु, म पापी रहेछु, म अधर्मी रहेछु, म मूर्ख रहेछु, मलाई माफ गरिदिनुहोस्। अब माफीले केही पनि हुनेवाला छैन। अब माफ त केवल यमराजका दूतहरूले डन्डा मार्छन्, उसलाई यात्रामा निकाल्छन्। यात्रामा निकाल्दाखेरि बहुत गर्मी हुन्छ। एउटा सूर्यको प्रकाशद्वारा हामीलाई यति गर्मी भएको छ भने त्यहाँ चाहिँ एकैचोटि 12वटा सूर्य उदाउँदा जतिको गर्मी हुन्छ त्यति गर्मी त्यो प्रेतले भोग्नुपर्छ। जो यात्रा गर्दाखेरि भोग्नुपर्छ, उसले मनबाट विचार गर्छ, अरे यात्रा गर्दै जाँदाखेरि रुख भेट्न पाए हुन्थे, रुखमा बस्थेँ भनेर सोध्छ अरे। त्यति बेला फेरि यमराजका दूतहरूले उसले सोचेको कुरो पनि थाहा पाउँदा रहेछन्, पिड्दा रहेछन्। तँलाई मनुष्य बनाएर पठाएको बेला एउटा रुख रोपेको थिइस्, अहिले रुखको छाया खोज्दैछस् त? जुन बुवा हजुरबुवाले रोपिदिएको पिप्पलबाट अक्सिजन लिएर बाँचिस् आफू त, तर भोलि आगामी सन्तान सन्तति छोराछोरीहरूले पनि अक्सिजन नपाएर मर्नु नपरोस् भनेर कुनै दिन बर पिप्पल काहीँ रोपेको थिइस्, कुनै दिन कुनै रुख रोपेको थिइस्, कुनै दिन कुनै बिरुवा रोपेको थिइस्। जुन कुरो रोपेको छैन भने त्यो कुरो तँलाई कहाँबाट प्राप्त हुन्छ भनेर फेरि पिड्छन् अरे। उसले सम्झन्छ, अरे मैले रोपेको भए हुन्थ्यो, मैले त बरु हाँगा काट्ने, रुखको डाली काटेँ, बर पिप्पल काटेँ, तर रोप्न काहीँ रोपिन। अब तैँले यही डन्डा भेट्ने हो, पिटाइ खाने हो भनेर फेरि पनि यमराजका दूतहरूले उसलाई घिसार्दै लान्छन्। विश्राम गर्न भने ऊ पाउँदैन। त्यस यममार्गमा अन्न आदि पनि छैनन्। उसलाई भोक लाग्छ, केही खानको लागि विचार गर्छ। खानको लागि जब सोध्छ फेरि यमराजका दूतले डन्डा मारिहाल्छन्। कुनै दिन कसैलाई केही चिज अर्पण गरेको थिइस्, भोका आएको व्यक्तिलाई नदिकन आफूले खाइस्, बुढाबुढीलाई दिनुभन्दा पहिले आफूले खान्थिस्, आफूले खानु नै, आफूले नआउनु नै सबैभन्दा ठुलो कुरो सम्झिन्थिस्। आज तँलाई यहाँबाट कहाँ मिल्छ? बचत गरेको थिइस् भने पो मिल्छ त? बचतै नगरिकन तैँले आफ्नो जिन्दगीलाई सकिस्, खाइस्, खाएको चिज त्यहीँ छोडिस्, त्यहीँ फ्यालिस्
र अहिले लिएर आउने बेलाको लागि अर्को पुण्य सञ्चय गर्नु पर्थ्यो, अन्नदान गर्नु पर्थ्यो, काहीँ न काहीँ कसैलाई कुनै न कुनै अन्न खेती आदि इत्यादिबाट उब्जाएको अन्नदान गर्नु पर्थ्यो। दान गरेको थिइस् भने अन्न हामी ल्याएर दिन्थ्यौँ तँलाई ससम्मानको साथ। तर जीवनमा कहिल्यै दान गरिनस्, कहिल्यै अरूले पनि खानुपर्छ, अरू पनि बाँच्नुपर्छ, अरूको पनि प्राण राख्नुपर्छ भन्ने सम्झिनस्। सधैँ मैले नै खानुपर्छ, अरूले नदेखुन् भनेर बरु लुकाएर खाइस्, अरू आउँदाखेरि छोपेको थिइस्, अब तैँले डन्डाभन्दा अरू केही पनि खान पाउँदैनस्। यो यहीँ लेखेको छ। यमराजका दूतहरूले प्रत्येक कुरा गरिरहेका छन् जसद्वारा ती आफ्नो प्राणको रक्षा गर्न पनि सक्दैन। हे खगेश्वर, त्यहाँ कतै पानी पनि हुँदैन भन्यो। पानी खाने जब इच्छा गर्छ उसले घाममा तपेर ऊ एकदम जलेको अवस्थामा पानी पाएदेखि पनि मलाई शान्ति मिल्थ्यो होला भन्ने चाहना गर्छ। पानी सोच्ने बित्तिकै फेरि यमराजका दूतहरूले फेरि डन्डा मार्छन्, भन्छन् जलभन्दा ठुलो दान थिएन। कुनै दिन अक्षय तृतीया आओस् कि कुनै दिन आओस् कसैलाई पानी पनि दिएनौ। गरिबै भएर जन्मे तापनि आएको व्यक्तिलाई बस्नको लागि आसन र एक गिलास पानी मनुष्य जीवन पाइसकेपछि दिनुपर्छ अरे, जतिसुकै गरिब भए पनि। त्यति कुरोबाट कहिल्यै गरिब हुँदैन अरे। एक गिलास पानी र बस्नको लागि आसन तैँले त्यो पनि दिएको थिइनस्। कोही आउने पानी माग्नेवालालाई पानी पनि दिएको थिइनस्। आएकोलाई छैन भनेको थिइस्, दुनियाँ बाहना बनाउँथिस्। कुनै दिन पनि पानीको दान गरिनस्, कुनै दिन पनि शर्बत आदि इत्यादिको दान गरिनस्, जल दान गरिनस्। त्यस कारणले गर्दा जल तैँले पाउँदैनस्, किनकि पूर्व जन्ममा जे गरेको छ त्यो कुरो हामीले यो समयमा भोग्दैछौँ। यो समयमा जे गर्छौँ अर्कोचोटि हामीले त्यो कुरो भोग्नुपर्छ। यमराजका दूतहरूले भन्छन् तैँले जलदान कहिल्यै दिनस्, जल कसैलाई पनि दिनस्, माग्ने व्यक्तिलाई पनि जल दिएको थिइनस्, जल पानी पिउन पाउँदैनस् भनेर उसलाई चाहिँ यमराजका दूतहरूले फेरि पिट्छन्। ऊ तिर्गाएको हुन्छ, भोकाएको हुन्छ, शीतल खोजिरहेको हुन्छ, तर उसले केही कुरा पनि प्राप्त गर्न भने सक्दैन। त्यहाँ प्रलयकालको चाहिँ 12 सूर्य उदाउँदाको तातो हुन्छ। त्यस बाटोमा जाँदै गरेको पापी कहिले तातो हावाले पीडित हुन्छ त कहिले काँडाले घोचिन्छ र कहिले महाविषधारी सर्पहरूद्वारा डसिन जान्छ। त्यो पापी काहीँ सिंह, बाघ र भयङ्कर कुकुरहरूद्वारा टोकिन जान्छ। जति पनि व्यक्तिले जीवनमा गरेको नराम्रो कर्म छ, कर्महरू यहाँ एक एक हुन्छ भनेर बताइएको छ। जसले चाहिँ सूर्यलाई अर्घ्य दिएको हुँदैन जिन्दगीभरि, अनेक प्रकारका सूर्यहरू एकैचोटि तातो बनेर आउँछन् र हामीलाई सताउँछन्। यसै गरी हामीले जीवनमा कुनै दिन कुकुर आदि इत्यादिलाई, सर्प आदि इत्यादिलाई, महाविषधारी कुनै जीवलाई जतिलाई पनि दण्ड दिएका हुन्छौँ। मरिसकेपछि उनीहरूले पनि हामीलाई त्यस्तै प्रकारको टोक्नको लागि, त्यस्तै प्रकारले झम्टिनको लागि पुरा लाइन लागेर बसेका हुन्छन्। अरे जुन जुन कुरा गरेको थियो ब्याजसहित हामीले त्यो चिज भोग्नुपर्छ। जुन कर्म हामीले गरेका छौँ, कर्म चाहे 1 जन्म होस्, चाहे 100 जन्म होस्, चाहे 1000 जन्म लिएर पनि गरेको कर्म चाहिँ भोग्नै पर्छ, चाहे त्यो जोसुकैसँग होस्। हेर्नु, झट्ट सुन्दाखेरि कर्मको फल भोग्नुपर्छ जस्तो लाग्दैन। झट्ट सुन्दाखेरि यो कर्मको फल मैले यसरी भोग्दैछु र जस्तो लाग्छ, तर कर्मको फल जसरी पनि भोगिन्छ। ध्यान दिनु होला, एउटा व्यक्ति मालिक रहेछ। मालिकले बिना कारण घरमा काम गर्नेवाला व्यक्तिलाई पिटेछन्। कारण कुनै केही थिएन, गल्ती केही गरेका थिएनन् ती व्यक्तिले, तर मालिक थिए, घमण्ड गरे, अहङ्कार गरे, म जस्तो को छ र मैले जे गर्दा पनि हुन्छ, यो भावना थियो र बिना कारण पिटे। ती जो काम गर्नको लागि बसेका थिए ती व्यक्तिले अब मालिकलाई पिटे भने भोलि कामबाट निकाल्छन्। त्यस कारणले गर्दा केही भन्नु हुँदैन भनेर ती व्यक्ति त्यहाँबाट घर गएछन्। घरमा गएपछि पत्नीले खाना बनाएर राखिदिएकी थिइन्, खाना दिएकी थिइन्, राम्रो बनाएकी थिइन्, मिठो दिएकी थिइन्, तर उनले खानुभन्दा अगाडि मिठो बना भनेर पिटे बिना कारण। हेर्नुहोस्, कर्मको फलको बारेमा बताउँदैछु। बिना कारण मालिकले कामदारलाई पिटे, ती कामदारले घरमा गएर बिना कारण पत्नीलाई पिटे, पत्नीलाई रिस उठो, पतिलाई पिटिनन्, उनले छोरोलाई पिट्नको लागि गइन्। छोरो थियो, छोरो पढिरहेको थियो, भर्खर किताब हेर्छस् भनेर पिटे। हैन, यो कर्म यसरी चल्दैछ है। त्यस पछाडि त्यसले कसलाई पिट्ने त भन्दा त्यो छोरोले त आमा बुवालाई पिट्ने कुरो भएन। बाहिर निस्केछ, बाहिर निस्केर एउटा ढुङ्गो भेट्यो, ढुङ्गो उठायो, बाहिर बाटोमा कुकुर रहेछ, कुकुरलाई त्यो ढुङ्गाले हानो। कुकुरलाई ढुङ्गाले लाग्यो, ढुङ्गाले लाग्ने बित्तिकै कुकुर झम्टेर गएर त्यो मालिकलाई टोक्यो। कुन मालिकलाई भन्दा
जुन मालिकले सुरुवात कर्म गर्दाखेरि बिना गल्ती नोकरी गर्ने व्यक्तिलाई कुटेको थियो। अब मालिकले के सम्झिन्छ भन्दा मलाई कुकुरले टोको भन्ने सम्झिन्छ उसले, सिधा सिधी कुरो त्यही हो। हस्पिटल जान्छ, उपचार गर्छ, किन उपचार गर्दैछ भन्दा मलाई कुकुरले टोक्यो, तर उसले यो बिर्सेको हुन्छ कि मलाई कर्मले टोकेको, उसलाई कुकुरले होइन, कुकुर त एउटा माध्यम बन्यो तर उसलाई कर्मले टोकेको। जिन्दगीमा यस्तै हुन्छ, हामीलाई थाहा हुँदैन हामीले कुन कर्म गर्छौँ, कुन कार्य गरेर हामीलाई कहाँबाट दुःख कष्ट परेको हुन्छ, तर कर्मको फल जोसुकै होस्, जस्तो सुकै व्यक्ति होस्, उसले भोग्नुपर्छ भन्ने कुरो यहाँनिर बताइयो। अगाडि बताइन्छ अनेक प्रकारको चाहिँ भयङ्कर कुकुरहरू जे जतिसँग हामीले नराम्रो कर्म गरेको छौँ सबै भोग्नुपर्छ भन्ने कुरो बताइयो। नाम नरकमा त्यो पुग्छ जुन 2000 योजन फैलिएको भनिएको छ। भयङ्कर 80 पत्रवन नाम गरेको नरकमा पुग्छ भनियो। त्यो वन काग, लाटो, कोसेरो, बाज, गिद्ध, भमरा र अरिङ्गालले व्याप्त छ। यिनीहरूले पनि यिनीहरूलाई हामीले कुनै दिन कष्ट दिएका छौँ, पीडा दिएका छौँ भने यिनीहरूले पनि हामीलाई टोक्छन्। त्यसमा चारैतिर डढेलो व्याप्त छ। 80 पत्रका पातले त्यो जीव त्यस वनमा छिन्न भिन्न हुन जान्छ। कहिले अँध्यारो कुवामा गएर लड्नको लागि पुग्छ, कहिले विकट पर्वतबाट खस्छ हिँड्दा हिँड्दै, कहिले छुराको धारमा हिँड्नुपर्छ तर मृत्यु चाहिँ उसको हुँदैन। कष्ट त उसले उत्तिकै पाउँछ, मर्न चाहिँ मर्दैन। सूक्ष्म शरीर यात्राको क्रममा केही गरी पनि मर्दैन। मर्न पाए हुन्थ्यो भन्छ तर पनि मर्न सक्दैन, त्यो कुरो बताइयो। हिँड्नुपर्छ त कहिले किलामाथि हिँड्नुपर्छ, कहिले घना अन्धकारमा खस्तछ, कहिले उग्र भय उत्पन्न गराउने जलमा फस्दछ, कहिले जुकाले भरिएको हिलोमा खस्दछ त कहिले तातो हिलोमा खस्दछ। कहीँ तातो बालुवाले व्याप्त र कहीँ धपधप बलेको ताम्रमय बाटो, कहीँ अङ्गारको रासमा र कहीँ अत्यधिक धुवाँले भरिएको बाटोमा त्यो जीवले हिँड्नु पर्दछ भनेर बताइयो। कहीँ अङ्गारको वृष्टि हुन्छ, कहीँ बिजुली चम्किँदा शिलावृष्टि हुन्छ, कहीँ रगतको वृष्टि हुन्छ, कहीँ शस्त्रको र कहीँ तातो पानीको वृष्टि हुन्छ। त्यो सबै दुःख, त्यो सबै कष्ट चाहिँ त्यो जीवले भोग्दै भोग्दै जानुपर्छ। कहीँ नुनिलो माटोको वृष्टि हुन्छ, बाटोमा कहीँ गहिरो खाल्डो हुन्छ त्यहाँ पस्छ, कहीँ पर्वत पहाडको उकालो छ र कहाँ गुफामा प्रवेश गर्नुपर्छ, त्यहाँ कहाँ घना अन्धकार छ त कहीँ दुःखले मात्र चढ्न सकिने ढुङ्गाहरू छन्, कहीँ पिप रगत र मलमूत्रले भरिएको तलाउ छन्। यममार्गको बिचैबिच अत्यन्त उग्र र घोर वैतरणी नदी बग्दछ। अब ऊ जीव यात्रा गर्दै गर्दै जब जान्छ, मरेर गएको व्यक्ति यमराजका दूतहरूले जब डोर्याउन थाल्छन्, घिसार्दै घिसार्दै लाँदा उसले कानमा सुन्छ मैले यत्रो जीवहरूद्वारा डसाइमा पनि परेँ, कष्ट भोग्नु पर्यो, दुःख भोग्नु पर्यो। अब आउँदै रहेछ वैतरणी नदी। अब यदि नदी आउँदैछ भने त्यो नदीकै बाटो मलाई लान्छन्, त्यति बेलै म पानी पिउँछु भनेर उसले सोच बनाउँछ अरे त्यो मरेर गएको जीवले। त्यहाँ गएर चाहिँ पानी पिउँछु भनेर जान्छ। घिसार्दै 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 जब लिएर जान्छन्, लिएर गइसकेपछि त्यहाँनिर जुन किनारा देखिन्छ हामीले बालुवाका किनारा, हड्डी नै हड्डीको देख्छ। त्यो देखिने बित्तिकै त्यो प्रेत कालिन्छ, डराउँछ। पानी त पिउन पाउँछु होला भन्दा खोला जुन वैतरणी नदी छ त्यो नदी कुनै पानीको हुँदैन, केवल पिप र रगतको खोलाको नाम हो वैतरणी नदी। पिप र रगतको खोलामा लगेर जाकिदिन्छन् उसलाई। त्यस पछाडि उसलाई त्यो बल्छीद्वारा, जसरी माछा मार्ने बल्छी हुन्छ त्यही उसलाई लगाएर त्यहाँबाट तान्न लाग्दाखेरि उसले अब पुकार्छ अरे हा भ्राता पुत्र तातेती प्रलपन्ती मुहुर्मुहुर, अरे भाइ मलाई बचाऊ, अरे छोरो मलाई बचाऊ। त्यो जीव जो मरेर गएको छ, सबैभन्दा पहिला सम्बन्ध दुनियाँमा जतिसुकै नजिक भए पनि मरेर गएको छ भने भाइलाई सम्झन्छ अरे त्यो जीवले। यहाँ लेखिएको छ पहिलो नम्बरमा श्रीमती सम्झिँदैन अरे, आमा बुवा सम्झिँदैन अरे, अरू छोराछोरी सम्झिँदैन अरे, हा भ्राता भन्छ अरे। पहिलोचोटि उसले हे मेरो भाइ, मैले त जीवनमा जानेर अनजानमा कति गल्ती कर्म गरेँ, एउटा गल्तीमाथि अर्को गल्ती गरेँ। मैले जीवनमा कहिल्यै पनि सम्झिनँ मरेपछि यमराजका दूतले यसरी पिड्दा रहेछन्, यसरी चुड्दा रहेछन् भन्ने। जिउँदो हुँदा अहङ्कार गरेँ, घमण्ड गरेँ, ईर्ष्या गरेँ, दुनियाँसँग द्वेष गरेँ। तर भाइ मैले यहाँबाट बिन्ती गर्छु, तैँले चाहिँ अबदेखि नराम्रो कर्म गर्नको लागि छोड्दे है। भोलि तैँले पनि यस्तै गरी यमराजको दण्ड पाउनुपर्छ, यसै गरी वृक्षको छाया भेट्दैनस्, पानी पिउन खोज्दा पानी भएको ठाउँमा पुग्न सक्दैनस्, त्यस कारणले गर्दा समयमै सुध्रिहालै, बितेको केही छैन भनेर पहिलो नम्बरमा उसले सचेत गराउँछ भने पहिले भाइलाई गराउँछ अरे मरेर गएको व्यक्तिले। हा भ्राता
यस पछाडि भनियो पुत्र, त्यस पछाडि उसले पुत्रलाई सम्झन्छ। छोराछोरी हो जसको लागि मैले जीवनमा नराम्रो कर्म गरेको थिएँ, तिमीहरूको लागि नै भनेर मैले दुनियाँ कुरा गरेँ, मेरो लागि आज कुनै कर्म पनि तिमीहरूले गर्दैनौ, तर पनि म तिमीहरूलाई, तिमीहरू त मेरो छोरा हौ, तिमीहरू त मेरो सन्तान हौ, तिमीहरूबाट गलत कर्म कहिल्यै पनि नहोस्। मैले जुन दण्ड भोगेको छु, मैले जुन दुःख भोगेको छु, मैले जुन कष्ट भोगेको छु, त्यो कष्ट तिमीहरूले चाहिँ भोग्नु नपरोस् भनेर उसले फेरि सचेत गर्नु। त्यस पछाडि अर्कोचोटि भन्छ उसले तातेती आफ्नो पिता उनी भन्दा पहिला मर्ने बुबा हजुरबुवाहरूलाई सम्झिन्छन् र उनले भन्छन् यमराजका दूतले मलाई यति धेरै पिटेका छन्, हजुर त पहिला नै मरेर आउनु भएको, हजुरले त यो यमराजका सारा दूतहरूलाई चिन्नुहुन्छ होला, एकचोटि भनिदिनुहोस् न मलाई नपिट भनेर, मलाई दण्ड नदेऊ भनेर, मलाई नकुट, मलाई नचुट, मलाई दुःख परेको छ, यो मेरो छोरो हो भनेर बोलिदिनुहोस् न भनेर अनि उसले आफूभन्दा पहिला मरेर गएका पिता पुर्खाहरूलाई पनि सम्झन्छ। हा भ्राता पुत्रता त्यति प्रलपन्ती मुरमुर, रुँदै रुँदै कराउँदै कराउँदै उसले बार बार सम्झन्छ। सन्तान सम्झेर हेर्न लाग्दा पिड्छन्, त्यति बेला यमराजका दूतहरूले बहुत विलाप गर्न थाल्छ भनेर यहाँनिर बताइएको छ। बहुत कराउँछ, बहुत रुन्छ। धेरै बिच्छी तथा काला सर्पहरूले व्याप्त त्यस नदीको बीचमा पर्न गएका पापीहरूको रक्षा गर्ने कोही पनि त्यहाँ पाइँदैन। त्यसका सयकौँ हजारौँ छालहरूमा पर्दै पापी पातालमा जान्छ, क्षणभर पातालमा रहन्छ र एक क्षणमा नै माथि आउँदछ। 6 महिनापछि व्यक्ति बैतरणी नदी पुग्छ भनेर बताएको छ। मरेको 6 महिनापछि जीव बैतरणी नदीमा पुग्छ र त्यहाँको दुःख पाउँछ। अझै 6 महिनाको कष्ट बाँकी छ। हे खग, त्यो नदी पापीहरूलाई झार्न, दुःख भोगाउनको लागि नै बनाइएको हो। जसले पाप कर्म गर्छ, जसले बाँड्ने विचार कहिल्यै पनि गर्दैन, त्यस्तो व्यक्तिले बैतरणी नदीमा पर्नुपर्छ भनेर बताइएको छ। त्यसको पल्लो छेउ पनि देखिँदैन, वारीबाट पारी पनि देखिँदैन। त्यो अत्यन्त दुःखपूर्वक तर्न योग्य र दुःख दिने खालको छ, तर्न पनि गाह्रो हुन्छ। यस प्रकार धेरै प्रकारका दुःख कष्टले व्याप्त अत्यन्त दुःखप्रद यम बाटोमा रुँदै रुँदै कराउँदै कराउँदै दुखी पापी जान्छन्। केही पापी पासले बाँधिएका हुन्छन्, केहीलाई अङ्कुशमा पारेर घिस्याउँदै लगिन्छ र केहीलाई शस्त्रको अग्रभागले ढाडमा घोज्दै घोज्दै त्यो खोला पार गराइन्छ। केहीको नाकको अग्रभागमा लगाइएको पासाले र केही कानमा लगाइएको पासाले घिस्याउँदै लगिन्छ। केही कपाल पासमा तानेर कपालमा समाएर तान्दै तान्दै लैजान्छन्। काहीँ काहीँ कौवालेहरूबाट चाहिँ कागहरूले लुसेर बिस्तारै घिसार्दै घिसार्दै लिएर जान्छन् भनेर यहाँनिर बताइयो। यस प्रकार 6 महिनाको यात्रा गरिसकेपछि त्यो जीव जब अगाडि बढ्नको लागि जान्छ तब उसले सबैलाई सम्झन्छ, हा पुत्र, हा नाति। यस प्रकार छोरा र नातिहरूलाई पुकार्दै हाय हाय गर्दै विलाप गर्दै गर्दै जल्दै जल्दै रुन्छ, कराउँछ। ज्वालाहरूले पश्चातापको आगोले जलिरहन्छ। मैले कुन जन्ममा यस्तो कर्म गरेछु, मलाई धेरै ठुलो अपराधको प्रायश्चित मैले भोग्नु परिरहेको छ। त्यो विचार गर्दछ कि महान पुण्यको प्रभावले मनुष्य जन्म प्राप्त हुन्छ, त्यसलाई प्राप्त गरेर पनि मैले कहिल्यै धर्म आचरण गरिनँ। यो मैले के गरेँ भनेर अब पश्चाताप गर्न थाल्छ। उसले मरेर गइसकेपछि सबै कुरा पश्चाताप गर्छ। भन्छ पहिलो कुरो यहाँ के बतायो भन्दाखेरि त्यसलाई प्राप्त गर, मनुष्य शरीरलाई प्राप्त गरेर पनि मैले यमराजहरूले पिटेको बेला कहिल्यै धर्म कर्म तीर्थ व्रत दान पुण्य मठ मन्दिरको दर्शन कहिल्यै गरिनँ। उसले भन्छ अरे मलाई जसले सानो अप्ठ्यारोबाट पार लगाउनको लागि 1000-2000 रुपियाँ सहयोग गरो, जसले घरमा सकिँदा नुन भुटुन सकिँदाखेरि नुन भुटुन दियो, त्यसको लागि त धन्यवाद दिएँ। कसैले जागिर नभएको बेला जागिर दिनेवालालाई त धन्यवाद दिएँ, तर मनुष्य शरीर जसले दियो त्यसलाई मैले धन्यवाद दिन बिर्सेको रहेछु। बिर्सिँदा बिर्सिँदै म मरेछु, किनकि सानो सानो सहयोग गर्नेवालालाई त धन्यवाद दिउँ, तर जसले यति धेरै देव दुर्लभ शरीर प्रदान गरो उसलाई धन्यवाद दिएका छैनौँ भनेदेखि हामी पनि दुखी भएर जानुपर्छ। मैले दिएको रोइनछु भनेर त्यो के हो भन्ने बारेमा भोलि बताइनेछ। कसरी धर्मको चाहिँ धन्यवाद दिइन्छ भन्ने कुरोमा विचार गर्दछ। महान पुण्यको प्रभावले पनि मैले धर्म आचरण गरिनँ, अनि मैले दान पनि जीवनमा कहिल्यै दिइनँ। पुण्य कार्यमा जहाँ दान दिनाले हृदय खुसी हुन्छ, जहाँ दिनाले केही चिज पुण्य प्राप्त हुन्छ, समय दान, अन्नदान, जलदान, द्रव्यदान, धन दान, विद्यादान,
जुनसुकै दान होस् एउटै पनि दान मैले गर्नको लागि भुलेछु, न कुनै दिन मैले अग्निमा आहुति नै दिएँ। मरेर गएपछि चुटै खाएपछि पिटै खाएपछि गल्ती गरेको उसलाई प्रायश्चित्त हुन्छ, न मैले अग्निमा कुनै दिन आहुति नै गरेँ। आहुति गर्नुभन्दा त त्यो आहुति गर्ने अन्नले 3 छाक पुग्छ भनेर मैले आहुतिबाट पनि काटेर केवल यही शरीरलाई भरण पोषण गर्नको लागि भएको अन्नहरू तिल आदि इत्यादि बरु चाहिँ अनेक कुरोमा काम आउँछ भनेर मैले कम्ती कम्ती गरेँ। हवनमा जति चाहिनु पर्ने हो त्यसबाट एक एक मुठी निकालेर अर्कोचोटिलाई काम दिन्छ, खाना हुन्छ भनेर गरेँ। बिल्कुल कर्महरू कुनै पनि कर्महरू राम्रोसँगले गरिन, न तपस्या गरेँ, न भगवानको नाम जपेँ, न कुनै दिन देवताहरूको पूजा नै गरेँ मैले, न घरमा कुनै दिन सत्यनारायणको पूजा, न घरमा कुनै दिन रुद्रचण्डी आदि इत्यादिको पाठ पारायण मैले केही पनि गरेको थिइनँ। यो मैले के गरेछु, मबाट धेरै ठुलो गल्ती भयो भनेर उसले गल्तीको पश्चातापहरू गर्छ अरे। विधि विधानले न त मैले कुनै दिन तीर्थहरूको सेवा गरेँ, न कुनै दिन मैले मठ मन्दिरमा गएँ, न कुनै दिन म पुण्य कार्यको लागि अगाडि बढेँ, खालि मैले नराम्रो कर्ममा नै अगाडि बढिरहेँ। अत हे जीव, जो तैँले गरेको थिइस् त्यसको फल हो यो तैँले भोगिरहेको छस् भनेर चाहिँ यमराजका दूतहरूले उसलाई भन्छन्। फेरि उसले भन्न थाल्छ अरे, न पूजिता, ब्राह्मणको पूजा गरिनस्। यमराजका दूतहरूले ब्राह्मणको पूजा कुनै दिन गरेको थिइस् भन्दा उसले भन्छ, न मैले ब्राह्मणको पूजा गरेँ, न मैले कुनै दिन गएर गङ्गा यमुना सरस्वती बागमती आदि पुण्य तीर्थहरूमा गएर कुनै दिन स्नान गरेँ, न कुनै दिन सत्पुरुषहरूको सेवा गरेँ, न साधु सन्तहरूको वचनलाई नै सुने, न ज्ञानी ध्यानी महात्मा तपस्वीहरूको कुरालाई नै सुने, न गौ ब्राह्मण तीर्थ जमिन धरती तुलसी वर पिप्पलहरूको शरणमा नै परेँ। मबाट धेरै ठुलो गल्ती भयो भनेर भन्छ। न मैले अरू कसैको उपकार गरेको थिएँ, ऊ आफै सबै कुरो बताइरहेको छ। यमराजका दूतहरू भन्छन्, तैँले जुन कर्म गरेको थिइस् फल त्यही भोग्दैछस्, यसबाट बच्न केही गरी पनि सक्दैनस्। जो तैँले गरेको छस् त्यसैको फल भोग। मनुष्यहरू र पशु पक्षीहरूको लागि पानी नभएको ठाउँमा जलाशयको निर्माण पनि कुनै दिन गरिदिएको थिइनस्। गाई र ब्राह्मणहरूको आजीविकाको लागि थोरै पनि प्रयास गरिनस्। यसर्थ हे देही, जो तैँले गरिस् त्यसैबाट आफ्नो निर्वाह गर। अब तँलाई यहाँ केही मिल्नेवाला छैन। तैँले नित्यदान गरिनस्, गाईहरूलाई भरण पोषण गरिनस्, वेदहरू र शास्त्रहरूको वचनलाई प्रमाण मानिनस्, पुराणहरूलाई सुनिनस्, विद्वानहरूको पूजा गरिनस्। यसर्थ हे देही, जो तैँले गरेको छ तिनै दुष्कर्मको फललाई अब भोग। यो दुष्कर्मको फल भोग्नबाट तँलाई रोक्नेवाला कोही पनि छैन भनेर भन्छन्। अगाडि मैले यहाँ अगाडि बताइयो धर्मको बुद्धिद्वारा एकमात्र पतिको सेवा, जसको चाहिँ स्त्री आदि इत्यादिको मृत्यु भएको छ भने पनि यस प्रकारले उनीहरूलाई पनि सोधिन्छ। यमराजका दूतहरूले भन्छन्, अरे धर्मको बुद्धिद्वारा एकमात्र पतिको सेवा पनि गरिनस्, अनेक प्रकारको नराम्रा व्यक्तिहरूको सङ्गत गर्दै अगाडि बढिस् भनेर उसलाई पनि दण्ड दिन्छन्। सबैले, जसले जो चाहे स्त्री होस् चाहे पुरुष होस्, जसले जन्मेको छ उसले मर्नुपर्छ, मरेको वालाले दण्ड भोग्नुपर्छ। यमराजका दूत यसरी धेरै प्रकारले विलाप गर्दै पूर्व देहको स्मरण गर्दै मेरो मानव जन्म शरीर कहाँ गयो यस प्रकार कराउँदै त्यो बाटोमा यम बाटोमा हिँड्दछ। हे तार्क्ष, यस प्रकार 17 दिनसम्म एक्लै वायुवेगले हिँड्दै 18औं दिन त्यो प्रेत सौम्यपुरमा पुग्दछ। त्यस रमणीय श्रेष्ठ सौम्यपुरमा प्रेतको ठुलो समूह छ। त्यहाँ पुष्पभद्रा नदी र अत्यन्त प्रिय देखिने बरको वृक्ष आदि इत्यादि पनि उसले भेट्छ। त्यस पुरमा यमदूतद्वारा त्यसलाई एक पटकलाई विश्राम गराइन्छ। त्यति धेरै दण्ड दिएपछि त्यहाँ दुखी भई त्यो स्त्री पुत्रद्वारा प्राप्त सुखको स्मरण गर्दछ। त्यो आफ्नो धन नोकर चाकर र नाति आदिका विषयमा जब सोच्न थाल्दछ त त्यहाँ रहेका यमका दूतहरू त्यसलाई यस प्रकार भन्दछन्, तैँले हिजो जुन धनको लागि मरिहत्ते गरेको थिइस्, छोराछोरीको लागि मरिहत्ते गरेको थिइस्, राम्रो कर्म नराम्रो कर्म, पत्नीको लागि सबै कुरो पत्नी नै हो भनेर सम्झन्थिस्, साथीहरूलाई नै सबै कुरो हो भनेर सम्झन्थिस्, बन्धु बान्धवहरूलाई तैँले सबै कुरा सम्झन्थिस् र कहिल्यै पनि पुण्य कर्म गरिनस्। यिनीहरूलाई धनलाई रक्षा गर्नको लागि, पुत्रको रक्षा गर्नको लागि, पुत्रलाई खुसी बनाउनको लागि, श्रीमतीलाई खुसी बनाउनको लागि, मित्रलाई खुसी बनाउनको लागि र बन्धु बान्धवलाई खुसी बनाउनको लागि मात्रै आफ्नो समयलाई बिताउँथिस्। आज ल देखा, तेरो धन कहाँ छ, तेरो पुत्र कहाँ छ, तेरो पत्नी कहाँ छ, तेरो
साथी कहाँ छ, तेरो बन्धु बान्धवहरू कहाँ छन् भनेर यमराजका दूतहरूले त्यो जीवलाई पिड्छन्। त्यति बेला सबैतिर हेर्छ, उसले कोही पनि पाउँदैन। हिजो भनेका जति पनि आफन्तहरू, ए मूर्ख जीव, आफ्नो कर्मोपार्जित फललाई तैँले भोग्नुपर्छ, यसर्थ सुदीर्घ काल वर्ष दिनसम्म यस बाटोमा तैँले यात्रा गर्नुपर्छ भन्दै फेरि घिसार्दै फेरि चुड्दै फेरि पिड्दै उसलाई अगाडि लिएर जान्छन्। हे परलोकपान्त, तँ यो जान्दिनस् कि यमको र यमदूतको बल र सम्बल एकै हुन्छन्, जसका लागि तैँले प्रयास नै गरिनस्। तँ यो पनि जान्दथिस् कि तैँले निश्चय नै त्यस मार्गमा हिँड्नु छ र त्यस बाटोमा केही पनि लेनदेन हुन सक्दैन। त्यहाँ यो दुनियाँमा लेनदेन बन्न सक्छ, तर वहाँनिर केही चिज अर्पण गरेर छुटौँला, नरकको दण्डबाट बचौँला भन्ने सोच्नु तेरो मूर्खता हो भनेर बताउनु। यो मार्ग त बालकलाई पनि थाहा छ। यहाँनिर बालकलाई पनि एक हुन्छ कर्म, पाप कर्म गर्नेवाला, चाहे धनी चाहे गरिब, चाहे मोटो तगडा चाहे लुते लङ्गडा, चाहे बालक चाहे वृद्ध, चाहे स्त्री चाहे पुरुष, चाहे ज्ञानी चाहे अज्ञानी, चाहे मूढ चाहे मूर्ख, जो सुकै हो सबैको लागि फल बराबर हो, दण्ड बराबर भोग्नुपर्छ। के तैँले यसलाई सुनेको थिइनस्? मरेपछि नरक भोग्नुपर्छ, मरेपछि कर्मको फल भोग्नुपर्छ, मरेपछि तेरो साथमा धन छोराछोरी श्रीमान श्रीमती जाँदैनन् भन्ने कुरो सुन्दै सुनेर पनि बुझ पचाएको थिइस्, त्यसको दण्ड तैँले आज भोग्दैछस्। के तैँले ब्राह्मणहरूको मुखबाट पुराणहरूको वचन सुनेको थिइनस् कहिल्यै? यस प्रकार भन्दै मुदगरले कुटिएका हुँदा त्यो जीव लड्दै लड्दै गर्दाखेरि बलपूर्वक पासले बाँधी घिसार्दै उसलाई अगाडि लिएर जान्छन् भनियो। त्यहाँ स्नेह अथवा कृपाका कारण छोरा नातिद्वारा दिएका मासिक पिण्डलाई खान्छ। अब मासै पछि दिइन्छ पिण्ड, शास्त्रले बताएको चाहिँ मासै पछि जुन शास्त्रले बताएको छ त्यो पिण्ड आदि इत्यादि दिएपछि त्यो चाहिँ उसले खानको लागि पाउँछ वर्ष दिनको यात्रामा भनिएको छ। त्यसरी जो जीव सौरीपुर प्रस्थान गर्दछ, त्यस सौरीपुरमा कालको रूप धारण गर्ने जङ्गम नामक राजा रहन्छन्। त्यसलाई देखेर त्यो जीव भयभीत भई विश्राम गर्न चाहन्छ। त्यसपुरमा गएको त्यो जीव आफ्नो स्वजनद्वारा दिएको त्रैपाक्षिक अन्न जललाई खाएर त्यस पुरलाई पार गर्दछ। त्यसपछि शीघ्रतापूर्वक त्यो प्रेत नगेन्द्र भवनतिर जान्छ र त्यहाँ भयङ्कर वनलाई देखेर दुखी भएर फेरि रुन थाल्छ, फेरि कराउन थाल्छ। दया नभएका दूतहरूद्वारा घिसारिँदा त्यो बारम्बार रुन थाल्छ, कराउन थाल्छ र अगाडिकै यात्राको फेरि बताइयो 2 महिनाको अन्तमा त्यो दुखी भएर त्यहाँ पुग्छ। बान्धवहरूद्वारा दिएका पिण्ड जल वस्त्रको उपभोग गरी यमदूतद्वारा पासाले बारम्बार तानेर पुनः अगाडि लिएर गइन्छ। यसै गरी जसरी अब तेस्रो महिनाको समयमा ऊ गन्धर्व नगरमा पुग्छ र त्यहाँ त्रैमासिक पिण्ड खाएर अगाडि बढ्छ। चौथो महिनामा त्यो शैलागम नाम गरेको पुरमा पुग्छ। त्यहाँ प्रेतमाथि असाध्यै धेरै ढुङ्गाहरूले वर्षा हुन्छ, पानी परे जस्तो ढुङ्गाहरू पर्छन्। त्यसको चोट त्यसको दुःखलाई उसले भोग्छ। त्यहाँ चौथो मासिक पिण्डलाई खाएर त्यो जीव फेरि अलिकति सुखी हुन्छ। त्यसपछि 5औं महिनामा त्यो प्रेत क्रौञ्च नाम गरेको पुरमा पुग्छ। क्रौञ्चपुरमा रहँदा त्यो प्रेत त्यहाँ बान्धवद्वारा हातले दिएको 5औं मासिक पिण्डलाई खाएर अगाडि बढ्छ, क्रूरपुरतिर हिँड्छ। 5.5 महिनापछि बान्धवहरूद्वारा प्रदत्त 59 मासिक पिण्ड र घटदानले तृप्त भएर त्यो त्यहाँ आधा मुहुर्तसम्म विश्राम गरी यमदूतद्वारा डर देखाउँदा दुःखले काम्दै त्यस पुरलाई छोडेर चित्रभवन नाम गरेको पुरमा जान्छ, जहाँ यमका भाइ विचित्र नाम गरेका राजाले राज्य गर्दछन्। त्यस विशाल शरीर भएको राजालाई देखेर जब त्यो जीव डरले भाग्दछ, तब सामुन्ने आएर कैवर्त डुङ्गा तार्ने माझी त्यसलाई यो भन्दछ, माझीले हामी यस महाबैतरणी नदी पार गर्नको लागि डुङ्गा लिएर आएका छौँ। त्यति बेला व्यक्ति अब 6 महिनामा यहाँ पुगो बैतरणी नदी। त्यति बेला त्यहाँनिर त्यो व्यक्तिले चाहिँ यमका भाइ विचित्र नाम गरेका राजालाई देखेपछि त्यो मरेर गएको जीव थरथर काम्दै भाग्न लाग्दछ। भाग्न लाग्दाखेरि बैतरणी नदीमा नौका चलाउनेवाला, डुङ्गा चलाउनेवाला व्यक्तिले भन्छ, अरे हामी यस महाबैतरणी नदी पार गर्नको लागि डुङ्गा लिएर आएका छौँ। यदि तिम्रो यस प्रकारको पुण्य छ भने डुङ्गामा बस, पुण्य कर्म गरेको छैनौ भने फेरि उनीहरूले लान्छन्। तत्त्वदर्शी मुनिहरूको दानलाई नै वितरण दिनु वा बाँड्नु भनेको छन्। यो बैतरणी नदी दानद्वारा नै तर्न सकिन्छ। त असर्थ यसलाई बैतरणी नदी भनेर भनिन्छ। यदि तिमीले बैतरणी गाईको दान गरेको छौ भने नौका तिम्रो नजिक आउँछ र तिमीलाई नौकामा बसाएर पार तारिन्छ।
तर तिमीले यी कुरा कुनै दान गरेका छैनौ, बैतरणी गौको दान गरेका छैनौ भने अन्यथा आउनेवाला छैन। तिनको यस्तो वचन सुनेर प्रेतले हा दैव यसरी बहुत विलाप गर्छ। त्यस प्रेतलाई देखेर त्यो नदी अझै उर्लन लाग्दछ, बैतरणी नदी, र त्यसलाई देखेर प्रेत अत्यन्त क्रन्दन विलाप गर्न लाग्दछ। जसले आफ्नो जीवनमा कहिल्यै दान दिएको छैन त्यस्ता पापात्मा त्यसै बैतरणीमा डुब्दछन्। तब आकाश मार्गबाट हिँड्ने दूत त्यसको मुखमा किला लगाएर बल्छीमा माछालाई पारे झैँ त्यसलाई तान्दै तान्दै बैतरणी नदीलाई पार गराउँछन्। यस प्रकारको दुःख भोग्छ उसले। त्यहाँ 8औं महिना त्यस पछाडि अगाडि बढिसकेपछि 8औं महिनामा दिएको पिण्डलाई खाएर पुनः अगाडि बढ्छ। 9औं महिना पूर्ण हुँदामा नाना क्रन्दपुरमा पुग्छ। त्यहाँ क्रन्दन गर्दै रुँदै रुँदै कराउँदै कराउँदै हाकार हुकार चित्कार गर्दै अनेक प्रकारका भयावह क्रन्दन गणहरूलाई देखेर स्वयं शून्य हृदय भएको त्यो जीव दुखी भएर कराउन थाल्छ। त्यस पुरलाई छोडेर त्यो यमदूतद्वारा भयभीत गराउँदा 10औं महिनामा अत्यन्त कठिनले सुतप्त भवन नामक नगरमा पुग्दछ। त्यहाँ पुत्रादिका पिण्डदान र जलाञ्जलीद्वारा प्राप्त गर्दा पनि सुखी हुँदैन। 11औं महिना पुरा हुँदा त्यो रौद्रपुर जान्छ र पुत्रादिद्वारा दिएका 11 मासिक पिण्डलाई त्यहाँ खान्छ। 11.5 महिना बित्दा त्यो जीव पयोवर्षण नाम गरेको नगरमा पुग्दछ। त्यहाँ प्रेतलाई दुःख दिने मेघ घनघोर वर्षा गर्दछन्। त्यहाँबाट दुखी त्यो प्रेत उनाब्दिक श्राद्धको पिण्डलाई खान्छ। यसपछि वर्ष पुरा हुँदामा त्यो जीव सीताड्य नामक नगरमा पुग्दछ। त्यहाँ हिउँभन्दा पनि 100 गुणा अधिक बढी चिसो हुन्छ। शीतले दुखी तथा क्षुधित त्यो जीव यस आशाले दसै दिशामा हेर्दछ कि सायद कहीँ कोही हाम्रा बान्धव छन् जो मेरो दुःखलाई हटाउन सकुन्। तब यमका दूत भन्दछन् तिम्रो त्यस्तो पुण्य कहाँ छ र? फेरि वार्षिक पिण्डलाई खाएर त्यो धैर्य धारण गर्दछ। त्यसपछि वर्षको अन्तमा वर्ष समाप्त हुन लाग्दा यमपुरको निकटमा पुग्दामा त्यो प्रेत बहुभीतिपुरमा पुगी हस्त प्रमाण आफ्नो शरीरलाई छोडिदिन्छ। हे पक्षी, पुनः कर्म भोगको लागि अंगुष्ठ मात्रको वायु स्वरूप यातना देहलाई प्राप्त गर्दै त्यो यमदूतका साथ जान्छ। हे कश्यपात्मज, जसले और्धदेहिक अन्त्येष्टि सम्बन्धी दान गरेका छैनन् ती यमदूतद्वारा बलियो बन्धनद्वारा बाँधिएर अत्यन्त कष्टले यमपुरमा जान्छन्। हे आकाशगामी, धर्मराजपुरमा 4वटा ढोकाहरू छन् जसमध्ये दक्षिण ढोकाको मार्ग तिमीलाई वर्णन गरेँ। यस महान भयंकर बाटोमा भोक प्यास र श्रमले दुखी भई जीव जसरी जान्छन् ती सबै मैले बताएँ। अरु जुन 3 अध्यायको पाठ र कथा जुन छ यहाँभन्दा अगाडिको यात्रा भने भोलिको समयमा बताइनेछ। 2 अध्यायसम्मको जुन गरुड पुराण अन्तर्गत चाहिँ प्रेतकल्प छ यसद्वारा चाहिँ हाम्रो चाहिँ पिताश्रीको उत्तम लोक उत्तम गति प्राप्त होस् र भगवान नारायणको कृपाले परिवारमा पर्न गएको शोकलाई शक्तिको रूपमा बदल्न सक्ने शक्ति भगवान श्री नारायणले प्रदान गर्नुहोस् भन्दै यो जुन गरुड पुराणको प्रेत कल्पको कथालाई भने यहीँनेरि विराम। अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।